आज हाम्रो भेट भएको दिन आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दैछ किन नगर्नु मन नगर्नु मन माया लागेको होइन नभन फेरि भेट हुन्छ कि हुँदैन नगर्नु मन माया लागेको होइन नभन आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दैछ किन नगर्नु मन नगर्नु मन माया लागेको होइन नभना